मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष, पूर्व मन्त्री एवं संसदीय प्रतिनिधि सभा अन्तर्गतका उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खान। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, खास गरी अहिले सुरुमा जसरी अब आज रक्षाबन्धन, अब हिन्दूहरूले मनाउने रक्षाबन्धन, भाइ बहिनी बिचको, दाजुबहिनी दिदीको बिचको जुन प्रेमको सम्बन्ध, यो खास गरी पर्व भनिन्छ, यसको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ? सर्वप्रथम म सम्पूर्ण मानव जगत, दाजुभाइ दिदीबहिनी र सम्पूर्ण नेपालीहरूमा यो रक्षाबन्धनको शुभकामना दिन चाहन्छु, म आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पनि। अनि यो पर्व खास गरी दाजुभाइ र दिदीबहिनीहरूको बिचको माया प्रेम सम्बन्ध सौहार्द कसरी कायम रहिरहने सम्बन्धमा यो पर्व चाहिँ मनाइने गरिन्छ। यसको निम्ति म समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदम रक्षा होस्, दिदीबहिनीहरूको तर्फबाट जुन दाजुभाइहरूलाई रक्षा बाँधिन्छन्, एउटा धागो बाँधिन्छन्, त्यसले गर्दा एउटा विश्वास छ कि हाम्रा दाजुभाइहरूको रक्षा हुन्छ। त्यस्तै चाहिँ हाम्रो देशको, हाम्रो समाजको, हाम्रो समस्त दाजुभाइहरूको रक्षा होस्, कल्याण होस् र सबैमा मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। हजुर, अब जसरी जनमत पार्टीका कुरा गरौँ, जनमत पार्टीले जहिले पनि लोकप्रिय नाराहरू उठाउँदै चर्चामा टोल्न खोज्छन्, चर्चामा आइरहन्छन्। जसरी तपाईँहरू हालै आफ्ना पार्टीका जुन पार्टीबाट निर्वाचित अथवा प्रतिनिधि सभा र खास गरी प्रदेश सभा सदस्यहरूको तपाईँहरूले एउटा राइट टु रिकल व्यवस्था अनुसार एउटा उहाँहरूको कति काम गर्नुभयो भनेर एउटा मतदान गर्नुभयो। त्यो खासमा एउटा जुन किसिमको परिणाम आयो, तपाईँका पार्टीका महासचिव सहित 4 जना प्रदेश सांसद उहाँ अनुत्तीर्ण हुनुभएको छ। खास गरी यो के का लागि थियो? उहाँहरूलाई यसका जुन परिणाम आयो त्यसबाट के हुनेछ त? खास गरी लोकप्रियताको कुरा गर्नुभयो। कुनै पनि विषयवस्तु उठान नभएसम्म त्यसको निदान हुँदैन। पहिलो कुरा हामी बुझ्नुपर्छ। जबसम्म एजेन्डा आउँदैन, नारा आउँदैन, तबसम्म त्यो विषयवस्तु कसरी लागू गर्ने, कुन मोडालिटीमा जाने, त्यसको कुनै सुरसार नै हुँदैन। त्यसकारण जनमत पार्टीले उठाएको कारणले गर्दा मलाई लाग्छ आज निर्वाचन आयोगले पनि राइट टु रिजेक्टको कुरा राख्न खोजिएको छ। विदेशमा रहनुभएका दाजुभाइहरूले त्यहाँबाट भोटिङ गर्ने राइट पनि पाउँदै हुनुहुन्छ केही दिन पछाडि, होइन? त्यसकारण यस्ता विषयवस्तुहरू उठान गर्नु, ल्याउनु, लागू गर्नमा कोसिस गर्नु भनेको त्यो धेरै राम्रो कुरा हो। जनमत पार्टी त्यसमा अगाडि छ। तर रहेको कुरा तपाईँले राइट टु रिजेक्टको कुरा गर्नुभयो, होइन? राइट टु रिकलको कुरा गर्नुभयो। राइट टु रिकल पनि खासमा सबै तह र तबकामा देशभरि नै लागू हुनुपर्छ। यो त म भन्छु ब्युरोक्रेटमा पनि लागू हुनुपर्छ र अब नेताजीहरूमा त भइ नै हाल्यो। हरेक तहमा चाहिँ यो राइट टु रिकलको व्यवस्था हुनुपर्छ। किनभने तानाशाही प्रवृत्तिलाई यदि मनोमानी प्रवृत्तिलाई यदि निरुत्साहित गर्नु छ भने यो विधि धेरै राम्रो छ। यसको निम्ति हामी नियमन गर्नको निम्ति निर्वाचन आयोग लगायत नेपाल सरकार समक्ष पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। रहेको कुरा हाम्रो पार्टीभित्र यो व्यवस्था सम्बन्धी काम हामी गऱ्यौँ, होइन? निर्वाचन गरियो, तर केही हाम्रा मान्यज्यूहरू चाहिँ त्यसमा अनुत्तीर्ण हुनुभयो। त्यसको विभिन्न कारणहरू छ। पार्टीले अहिले त्यस विषयमा छलफल गर्दैछ। यसको लागि हाम्रो पार्टीको प्रवक्ताजीले धेरै कुराहरू भनि नै सक्नु भएको छ, डाक्टर शरद यादवले। अब मैले भन्नुपर्दा वास्तवमा हाम्रो पार्टीले यो प्रावधान ल्याएको छ भने यो कार्यान्वयन पनि गर्नुपर्छ। यसको निम्ति कस्तो कार्यान्वयन गर्ने, के को लागि गर्ने, कसरी गर्ने, चेतावनी दिएर छोड्ने हो कि टाइम एक्सटेन्ड गरेर पुनः चाहिँ निर्वाचन गर्ने हो अथवा मत लिने हो, होइन? कुन प्रावधान गर्ने हो, यसको विषयमा हाम्रो पार्टीभित्र अहिलेसम्म बहस छलफल मलाई लाग्छ हुन सकेको छैन। केही दिन पछाडि हामीहरूले अलिकति एउटा फुर्सद नभएको कारणले खासमा हुन पाएको छैन। केही दिनपछि यो हुन्छ र हामीले आफ्नो स्तरबाट, आन्तरिक होस् बाह्य होस्, हामीले यस विषयमा केही न केही चाहिँ प्रावधान जब हामी ल्याएछौँ भने यसमा केही न केही हुन्छ। आवश्यक नै कारवाही गर्नुपर्ने ठाउँमा
कारवाही हुन सक्छ। कारवाही पनि धेरै ठुलो कुरा होइन, त्यसबाट चाहिँ भयभीत पनि हुनु हुँदैन। आन्तरिक कारवाही हुन पनि सक्छ, बाहिरी कारवाही पनि हुन सक्छ। त्यो विषयमा केही न केही हुन सक्छ। म तपाईँलाई यो कुरा स्पष्ट भन्न चाहन्छु। हजुर, जसरी तपाईँहरू नेपालमा अन्य कुनै पनि पार्टीले यो व्यवस्था ल्याएको छैन अहिलेसम्म। अब तपाईँहरूले यो अवधारणा ल्याउँदै गर्दा खास गरी यसका जुन अब मानव कुनै अब अनुत्तीर्ण भयो, जो खास गरी बहुमत पुरा अथवा उसको पक्षमा मतदान देखिएन, त्यस्ताहरूलाई कस्तो कारवाही गर्ने भन्ने तपाईँहरूको त्यस्तो व्यवस्था छ कि छैन विधानमा? खास गरी यो हाम्रो विधानभन्दा पनि हाम्रो देशको निर्वाचन आयोगले के यो कुरालाई मान्छ कि मान्दैन, पहिलो कुरा त यो छ। किनभने निर्वाचन आयोगसँग यो प्रावधान छैन, यो पनिसमेन्ट दिने अथवा रिवार्ड गर्ने यस सम्बन्धमा कुनै मेकानिजम छैन। त्यसकारण सुरुमा त हामी निर्वाचन आयोगलाई नै यो विषयमा चाहिँ प्रावधान ल्याउनुहोस् भनेर आग्रह गरिरहेका छौँ, होइन। भोलि हामीले यदि बाह्य कारवाही गरे पनि निर्वाचन आयोगले मान्दैन, त्यसकारण यो प्रावधान अब देशमै लागू हुन्छ, नियम कानुनको हिसाबले लागू गर्न सकिन्छ भने अहिले त म भन्न सक्दैन, किनभने देशैमा छैन यो प्रावधान। तर यो प्रावधान भइसकेपछि धेरै राम्रो हुन्छ, सुशासनमा धेरै प्रभावकारी ढङ्गले यो चाहिँ काम गर्न थाल्छ, यसको भूमिका रहन्छ भन्ने कुरामा नेपाल सरकार निर्वाचन आयोगसँग भनेको। यस विषयमा हाम्रो पार्टीभित्र आन्तरिक रूपमा चाहिँ हामीले यस विषयमा चाहिँ पनिसमेन्ट गर्ने हो, रिवार्ड गर्ने हो, चेतावनी दिने हो या नसिहत गर्ने हो, के गर्ने हो त्यो विषयमा चाहिँ हामीले गर्छौँ। यो नेपाल सरकारले नै गर्छ भनेर म भन्न सक्दिनँ, किनभने नेपाल सरकारको प्रावधान अहिलेसम्म लागू भएको छैन यो विषय। हजुर, भनेपछि जो अनुत्तीर्ण हुनुभएको छ उहाँहरूलाई जनमत पार्टीले फिर्ता बोलाउँदैन। अब रह्यो कुरा फिर्ता बोलाउने अथवा के गर्ने, मैले त्यो भनिसकेँ। यो विषयमा चाहिँ हाम्रो विस्तृत छलफल भइसकेपछि फिर्तै बोलाइहाल्ने अथवा उहाँको पद नै खोसिहाल्ने भने जनमत पार्टीसँग मात्र त्यो राइट छैन। किनभने उहाँ दल जान सक्नुहुन्छ फेरि। यो विषयमा के छ भने विभिन्न नेपाल सरकार छ, निर्वाचन आयोग छ, जनमत पार्टी छ, त्यसपछि जनमत पार्टीको कार्यकारिणी समिति छ, केन्द्रीय समिति छ, यी सबैबाट एप्रुभ हुनुपर्ने कुरा हो। त्यसकारण यो फिर्ता नै बोलाइहाल्ने, उहाँहरूलाई समाप्त नै पारिदिने म चाहिँ यो भन्न सक्दिनँ। तर पार्टीले आन्तरिक चेतावनी आवश्यक नै दिन सक्छ, यसमा दुईमत छँदै छ। हजुर, अब जसरी कुरा गरौँ, तपाईँ खास गरी अब उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति हालै निर्वाचित हुनुभयो। भनेपछि खास गरी त्यो सर्वसम्मतमा चयन हुनुभयो। खास गरी तपाईँहरू उद्योग मन्त्रालयले पहिलादेखि मागिरहनु भएको थियो, तर त्यसको समितिको सभापति हुनुभएको छ। के छ योजना? खास गरी तपाईँहरू उद्योग मन्त्रालय माग्नुभएको थियो, तर समितिमा आउनुभयो। के छ योजना तपाईँहरूको? यसको निम्ति अब सहज रूपमा मलाई छनौट गर्न सहयोग गर्ने सम्पूर्ण सत्ता गठबन्धन दल नेता र प्रतिपक्षमा रहनुभएका नेपाली एमाले पार्टी, त्यसपछि रासोपा अनि रापरापा सबैका नेताजीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी मेरो समितिमा दुईजना हामी उम्मेदवार थियौँ। गणेश पराजुलीजी रासोपाबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्थ्यो। तर उहाँले आफै चाहिँ लास्ट टाइममा होइन, जनमत पार्टी पनि उदाउँदो शक्ति हो, जनमत पार्टी र हामी बिचको धेरै भिन्नता छैन, हामी काम गर्नलाई तत्पर छौँ। डाक्टर सीके राउतजी जनमत पार्टीको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँप्रति सम्मान छ, उहाँसँग भिजन छ। अब्दुल खानजी चाहिँ एउटा मार्जिनलाइट कम्युनिटीबाट, मधेसी कम्युनिटीबाट आउँदै हुनुहुन्छ, उहाँको निम्ति चाहिँ हामीले आफ्नो उम्मेदवारी फिर्ता गर्छौँ भनेर उहाँले आफ्नै मुखबाट बोल्नुभयो। यसको निम्ति उहाँलाई पनि म गणेश पराजुलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी म अब यो सभापतिमा भइसकेपछि सुरुदेखि नै हाम्रो मागहरू, खासमा हाम्रो एजेन्डाहरू उद्योगसँग सम्बन्धित थियो, अहिले पनि छ। तर के थियो भने मन्त्रालय भनेको कार्यकारिणी पद हो। मन्त्रालयले डाइरेक्ट एक्सन लिन पाउँछ, बजेट चलाउन पाउँछ, आफूले चाहेको अनुसार को काम गर्न पाउँछ। तर सभापति भनेको त्यस्तो होइन। सभापति भनेको एउटा सम्मानित पद हो, सरकारलाई घचघचाउने हो, सरकारलाई नियमन गर्ने हो, आएका विभिन्न किसिमका प्रावधानहरू जुन समितिमा आउँछन् त्यसको निराकरणको निम्ति सुझाव सल्लाह दिने हो, सरकारलाई अलिकति सचेत पार्ने हो,
हैन, उहाँबाट सुझावको कार्यान्वयनको अपेक्षा गर्ने हो। यो एउटा सम्मानित पद हो, यसबाट डाइरेक्ट कार्यान्वयन नै गर्न सकिन्छ भन्ने छैन, तर सुझाव सल्लाह आफ्नोबाट सक्दो जति हामी गर्छौँ। त्यसमा म आफ्नो समितिबाट पछि पर्दैनौँ। नियम कानुन को कुरा हुन्छ, त्यसमा छलफल गरेर हामी मान्यज्यूहरू छन्, त्यसमा 24-25 जना मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर विभिन्न किसिमका यसमा डेलिगेसन आउँछन्, सरकारवालाहरूसँग छलफल गरेर सरकारलाई चाहिँ सचेत गराउने, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने काममा हामी तत्पर हुन्छौँ। म यो काम गर्छु। तर अब मन्त्री र मन्त्रालयको जस्तो एक्सनमा आएर चाहिँ फिल्डमै काम गर्नलाई मलाई लाग्छ सभापति पदबाट हुन सक्दैन, हैन। त्यो विधि विधानमा छैन, नियममा छैन। तर पनि अब मेरो जे जति कार्यक्षेत्र छ त्यो हिसाबले म आफ्नो काम चाहिँ तदारुकताको साथ गर्नेछु। हजुर, भनेपछि यो उद्योग तथा वाणिज्य जुन तपाईँहरूको उद्योग मन्त्रालय पनि माग थियो, खास गरी यसले मन्त्रालयबाट गर्न सकिने, तपाईँहरू डाइरेक्टली त्यसमा केही त्यस्तो लागू गर्न सक्नुहुन्न भनेपछि? अब त्यही त मैले भने नि, यो कार्यकारिणी पद होइन, डाइरेक्ट लागू गर्न सकिँदैन। मन्त्रीजीलाई, मन्त्रालयलाई, सम्बन्धित निकायलाई सचेत गराउने काम गर्न सक्छ, सुझाव दिने काम गर्न सक्छ, उहाँबाट जवाब लिने काम गर्न सक्छ। यो हिसाबले हेर्दाखेरि अहिले औद्योगिकरणबाट नेपालको जिडिपीमा धेरै थोरै मात्रामा योगदान रहेको छ, लगभग 6-7% मात्रै योगदान रहेको देखिन्छ। अहिले 10वटा औद्योगिक क्षेत्रहरू नेपालमा छन्। सबभन्दा ठुलो औद्योगिक क्षेत्र भनेको वीरगञ्ज औद्योगिक क्षेत्र हो। त्यसको हालत हेर्नु त 7 दिन कम्पनीहरू, फ्याक्ट्रीहरू चल्ने अवस्थामा, उद्योगहरू चल्ने अवस्थामा छैन। 1, 2 दिन, 3 दिन, 4 दिन मात्र चल्छन्, बाँकी दिनहरूमा बन्द गर्नुपर्ने अवस्था छ विभिन्न कारणले गर्दा। त्यस्तै विराटनगरको पनि त्यही हालत छ, हेटौडाको पनि त्यही हालत रहेको छ, हैन। यस्तामा अनुगमन गर्ने काम हाम्रो हो, अनुगमन पश्चात सुझाव दिने काम हो, सिफारिस गर्ने काम हो, त्यो चाहिँ हामी गर्छौँ। र औद्योगिकरणमा के समस्याहरू भइरहेको छ, बाह्य समस्या, आन्तरिक समस्या, मन्त्रालयबाट, कर्मचारीज्यूहरूबाट या अन्य कुन ठाउँबाट कस्तो किसिमको प्रब्लमहरू आइरहेको छ, त्यस विषयमा चाहिँ हामीले निवारणको निम्ति सुझाव सल्लाह दिन सकिन्छ। डाइरेक्ट मैले चाहेर उद्योग खोल्न चाहिँ सक्दैन, यो यथार्थ कुरा। हजुर, तर चुनावकै बेला तपाईँहरू जसरी अब 10 लाख युवालाई रोजगारी, एक घर एक रोजगार कुरा गर्नुभएको थियो, अहिले सोध्दैछन् जनमत पार्टीले घोषणा गरेको रोजगार खोइ? ठिक छ, जनमत पार्टी अहिले सरकारमा आएको अथवा चुनिएर आएको जम्मा भयो 9 महिना जति हुन, 9-10 महिना भयो, हैन। 9-10 महिना ल तपाईँ 10 महिना भयो। यहाँ 10 देखि 20 वर्षसम्म राजनीति गरेको, राज्य गरेको, सत्तामा हावी भएको पार्टीहरूसँग यो प्रश्न किन हुँदैन? तिनीहरूले यो एजेन्डा उठाएकै छैन। हो, त्यही त। हामीलाई कम्तीमा काम गर्ने टाइम त दिनुहोस्, मौका त दिनुहोस्। पहिला 10 लाख रोजगारी लिनको निम्ति 10 लाख भोट त दिएर हेर्नुहोस्। म यो भन्न चाहन्छु। हाम्रो जितेको, विजय हासिल गरेको प्रत्यक्ष रूपमा एकजना सांसद, एकजना मान्यजी मात्र हुनुहुन्छ, हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष डाक्टर सीके ओली। हामी 5 जना समानुपातिक स्तरबाट आएका छौँ, जनताले चाहेर आएका छौँ। त्यो हिसाबले गर्दा अब 9 महिना 10 महिनामा नै सबै हामी अपेक्षा पुरा गर्न सक्छौँ, सबै पुऱ्याइदिन्छौँ भन्ने अवस्था छैन। किनभने हाम्रो सङ्ख्या भनेको जम्मा 6 जनाको छ। 6 जनाले न त सरकार चलाउन सक्छ, न त सरकार ढलाउन सक्छ। हामी त पेन्डुलममा अवस्था रहेको छ। यदि हामीले निर्णायक शक्तिको रूपमा आए त हामी गरेनौँ भने त्यतिखेर नै सवाल उठ्ने हो। त्यसकारण म एकदम जनतालाई सानोभन्दा सानो सुझाव के दिन चाहन्छु यो विषयमा। ठिक छ, हामीले एजेन्डा उठाएछौँ, हामी पुरा पनि गर्छौँ, तपाईँहरूसँग म प्रतिबद्ध छु। तर 1 वर्षभित्रै, 2 वर्षभित्रै म पुरा गर्न सक्छु भनेर कुनै पनि हालतमा देखिरहेको छैन अवस्था। त्यसको निम्ति तपाईँ एकचोटि निर्णायक तहमा पुर्याउनुहोस्। कम्तीमा 10 लाख रोजगारीको अपेक्षा छ भने 10 लाख भोट दिएर पठाउनुहोस्, हैन। त्यस पछाडि चाहिँ हामीले त्यो एजेन्डा पुरा गर्छौँ। त्यसको निम्ति हामी पछि हटेका छैनौँ, होइन। हामी 10 लाख रोजगारी गलत एजेन्डा हो भनेर होइन। यहाँ 10 लाख रोजगारी नभएसम्म देशको समस्याको समाधान पनि हुन सक्दैन। किनभने 2, 4, 5 लाख युवाहरू वैदेशिक रोजगारमा छन्, उहाँहरूलाई यहाँ रोजगारी दिनु पर्यो। 4, 5 लाख यहाँ व्यवस्थित गर्नु पर्यो। त्यसपछि बल्ल यहाँ चाहिँ एउटा सिस्टममा देश जान सक्छ। त्यो गर्नु
एकदम उपयुक्त सबै पार्टीको एजेन्डा हुनुपर्छ मेरो विचारमा, नेपाल सरकारकै एजेन्डा हुनुपर्छ यो। तर कसैले ध्यान दिएको छैन। जनमत पार्टीको एजेन्डा बनेको अहिले छ, भोलि गएर यो चाहिँ सरकारकै एजेन्डा बनेर यो समस्या समाधान हुन्छ। त्यसको निम्ति अलिकति टाइम दिनुहोस्, अलिकति हामीलाई निर्णायक स्तरसम्म पुर्याउनुहोस् होइन। केही हदसम्म तपाईँहरूले यस विषयमा विचार गरेर ल जनमत पार्टीले एकचोटि यदि 10 लाख रोजगारी लिनु छ भने कम्तीमा 10-20 लाख भोट दिएर हेरौँ भन्ने चाहना अनुसार हुनसक्छ मिसन 84 आउने दिनमा 84 तपाईँहरूले पनि यो कुरालाई मनन गरेर यदि 10 लाख रोजगारी लिनु छ भने हामीले जनमत पार्टीले विजय गराउनुपर्छ भन्ने सोचको साथ अगाडि बढ्नुहोस्। हामी यो एजेन्डा लागू नगरेसम्म हामी सुख चैनले बस्नेवाला छैनौँ। यो एजेन्डा हामी लागू गराउन सक्छौँ। हजुर, तर जनमत पार्टी खास गरी अहिले जनमत पार्टीलाई जुन जनादेश आएको मतादेश आएको छ, सरकारमा जाने मतादेश छैन भन्ने विश्लेषण छ। तपाईँहरू सरकारमै अब मन्त्रालयको भागबण्डा नमिल्दा कहिले मन्त्री पठाउने, कहिले फिर्ता बोलाउने, प्रदेशमा पनि त्यही तपाईँहरू खास गरी मन्त्री हेरफेरमै जनमत पार्टी बेच्छ भन्ने किसिमका आरोप छ तपाईँमाथि। अब कसले भन्यो सरकारमा नजाने जनादेश हो भनेर? यो त झन् सरकारमा नै जानुपर्छ भने मतादेश हो नि त। सरकारमा नजाने मतादेश कतिखेर हुन्छ? जतिखेर एउटा निर्णायक शक्तिको रूपमा भइन्छ, जतिखेर सरकारमा केही परिवर्तन गर्न सकिन्छ, उतिखेर न प्रतिपक्षमा बस्ने हो। अहिले प्रतिपक्षमा बसेर जनमत पार्टीले के गर्न सक्छ? पक्षमा बसेर कम्तीमा तपाईँको कुरालाई सदनदेखि सडकसम्म उठाउन त सक्छ। प्रतिपक्षमा बसेर त्यो पनि गर्न सकिँदैन होइन। नत्र त्यो गर्न सकिन्थ्यो भने अहिले 20-21 सिट भएको रासोपाले केही गर्न सकिरहेको छैन होइन। तर सरकारमा भइदिएको भए केही न केही गर्थ्यो होइन। हामीभन्दा सानो दल, सानो आकार भएको दलहरू पनि सरकारमा छन्, उहाँहरूले पनि केही न केही गरिराख्नु भएको छ। तर यदि उहाँहरू सरकारभन्दा बाहिर जानुभयो के गर्न सक्नुहुन्छ? अहिले परिस्थिति यस्तो छ, बिना सरकारको तपाईँले गर्ने खालको कुनै पनि कामहरू छैन। वकालत मात्र गर्न सकिन्छ, उठाउन सकिन्छ कुराहरू, तपाईँको मुद्दाहरू उठाउन सकिन्छ, हल्ला गर्न सकिन्छ, जिन्दाबाद मुर्दाबाद गर्न सकिन्छ। तर तपाईँलाई 10 वटा कल दिनु पर्यो भने, तपाईँले एकजना कर्मचारी चाहिँ प्रतिस्थापन गर्नु पर्यो भने त्यसको निम्ति सरकारकै चाहिँ एउटा सहारा चाहिन्छ। त्यसकारण जनताको जनादेश अहिले जनमत पार्टीलाई होइन सरकारमा जानुस् नै हो, त्यहाँ गएर केही न केही गरिदिनुहोस्, केही न केही राहत हुने खालको काम गरिदिनुहोस् भनेर त्यसकारण हामी सरकारमा गएका छौँ। रहेको कुरा मन्त्री हेरफेरको जुन कुरा छ, यो भनेको सामान्य प्रक्रिया हो। हेर्नुहोस्, 1 वर्ष पनि कसैले यसमा धेरै ठुलो कुराहरू मान्नु हुँदैन। पार्टी हो, पार्टीभित्र विभिन्न किसिमका कुराहरू हुन्छ, विभिन्न किसिमका पार्टीले विभिन्न किसिमका एजेन्डाहरू सेट गरेको हुन्छ, दूरगामी सोचहरू राखेको हुन्छ। कहिले कसलाई कहाँ राख्ने, कसरी कुन ठाउँमा राख्दा उचित हुन्छ पार्टीको निम्ति, भविष्यमा कुन राम्रो हुन्छ कुन नराम्रो हुँदैन, यसको विषयमा विभिन्न किसिमका छलफल भएरै नै यस्तो भएको हुन्छ। यो कुरा एउटा भयो। अर्को कुरा के छ भने सरकार यत्रो ठुलो रहेको छ, 5-10 वटा पार्टी मिलेर बनेको सरकार छ होइन। अब सरकार नै पटक पटक फेरबदल भइरहेको छ भने होइन, हामी पार्टी र मन्त्रीज्यू पुरै छौँ। किनभने अहिले जनमत पार्टी भनेको लिडर र लिडरसिप निर्माण गर्ने पोजिसनमा रहेको छ। हामीलाई अलिकति अनुभवको कमी रहेको अवस्था छ, अनुभव बटुल्ने अवस्था छ र अभ्यासहरू गर्ने समयको छ। त्यसकारण यस्तो अवस्थामा विभिन्न किसिमका अभ्यासहरू गर्ने, विभिन्न सिकाइहरू लिने, सरकार सञ्चालनका प्रक्रियाहरूको तजुर्बा लिने होइन र काम गर्ने एउटा तौर तरिका सिक्ने भएको कारणले गर्दा हेरफेर गरेर भए पनि हामीले चाहिँ एउटा अभ्यास गरिरहेछौँ। किनभने अहिले हामीबाट होइन जति जनताले अपेक्षा गरेको छ, हामीले जति सोचेका छौँ एकचोटि ड्रास्टिक चेन्ज गर्न सक्ने सम्भावना देखिरहेको छैन। किनभने हाम्रो सङ्ख्या एकदम न्यून रहेको छ। त्यो सङ्ख्या यस्तो छ कि त्यो सङ्ख्याबाट कतै केही त्यो हल्लिने खालको सम्भावना छैन, सरकारमा अलिकति खलबली ल्याउने खालको छैन। त्यसकारण हामी चाहिँ अब सिक्ने, अभ्यास गर्ने, जनताको कुरा उठाउने, आफूबाट सक्ने जति समस्याको समाधान गर्ने, निवारण गर्ने तर्फमा गइरहेछौँ। त्यसकारण यो पार्टीको बृहत हितको निम्ति, जनताको हितको निम्ति, देशको हितको निम्ति, एउटा अभ्यासको निम्ति, तौर तरिका सिक्नको निम्ति चाहिँ हाम्रो पार्टीले यो अभ्यास गरेको अवस्था रहेछ। हजुर, अब तपाईँ खासगरी खानेपानी मन्त्री हुनुहुन्थ्यो, तपाईँले
काम गर्ने काम दिनुहुँ नयाँ नयाँ कामको चर्चा हुन्थ्यो। तपाईँ पनि भन्नुभएको थियो कि यो मन्त्रालय सबभन्दा महत्त्वपूर्ण मन्त्रालय हो, तर राजीनामा दिनुभयो। कसको दबाबमा? खानेपानी मन्त्रालय एकदम राम्रो मन्त्रालय हो। म उतिखेर पनि भनेको, सरकारमा हुँदा पनि, म आफू मन्त्री हुँदाखेरि पनि महत्त्वपूर्ण मन्त्रालय हो। एकदम जनतासँग डाइरेक्ट सरोकार राख्ने मन्त्रालय हो, घर घरसँग सरोकार राख्ने मन्त्रालय हो। त्यसमा दुई मत छँदै छैन। र मैले गर्न खोजेको कामहरू पनि अलिकति सबैजनाले तारिफ नै गरिरहेछन्। हजुरले पनि गर्नुभयो त्यस्तै। विभिन्न पार्टीका नेताज्यूदेखि लिएर सबैजनाले भने राम्रो काम भइरहेको थियो, छोटो समय भए पनि। यसको लागि म सबैजनालाई, तपाईँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मलाई दबाब भन्ने कुरा भन्दा पनि अब पार्टीको एक प्रकारको डिसिजन भयो, पार्टीले बोला होइन, पार्टीले हो फिर्ता बोलाएपछि त्यो पार्टीमा भइसकेपछि अनुशासन, पार्टीको विधि विधान, पार्टीको निर्देशन मान्नुपर्ने सबैको जिम्मेदारी हो, होइन। पार्टीभित्र बसिसकेपछि, पार्टीको एउटा अङ्ग भइसकेपछि त्यो सबै कुराहरूमा कम्प्रोमाइज गर्ने, आजै म 5 वर्ष मन्त्री भइदिने त्यो सोच चाहिँ कसैले पनि राख्नु हुँदैन, कुनै पनि नेताजीले राख्नु हुँदैन। पार्टीप्रति, जुन पार्टीमा हुनुहुन्छ त्यो प्रति इमान्दारिता देखाउनु नै सबभन्दा ठुलो कुरा हो। र पार्टीले डिसिजन गरिसकेपछि होइन तपाईँ फिर्ता आउनुपर्छ भनेर म विदिन 2 घन्टाभित्र राजीनामा दिलाएर फिर्ता भएको मान्छे हो। र म यो तपाईँले विश्वास दिलाउन चाहन्छु, म जुन पार्टीमा, जुन सङ्गठनमा छु त्यो प्रति पूर्ण वफादार छु। कुनै पनि पार्टीको निम्ति, पार्टीले गरेको डिसिजनमा नो गर्ने मसँग एक्सक्युज छैन, मसँग चान्स छैन। हेर्नुहोस्, त्यो हिसाबले पार्टीको डिसिजन भइसकेपछि म फिर्ता भएको। हजुर, तर तपाईँले त्यत्रो राम्रो काम गरिरहनु भएको थियो, खास गरी जुन अब विभिन्न किसिमका योजनाहरू, नयाँ नयाँ योजनाहरूलाई ल्याउँदै हुनुहुन्थ्यो। सिंहदरबारमा मिलमच्यु पानी खुवाउने, यो खास गरी बोतलका पानीहरूलाई निस्तेज गर्ने जुन किसिमका तपाईँको योजनाहरू थियो, तपाईँले विभिन्न मधेसका जिल्लाहरूमा पनि निरीक्षण गर्नुभयो, विभिन्न पानीहरूको विभिन्न किसिमका कामहरू गर्नुभयो। यस्तो राम्रो काम गर्दा गर्दै पार्टीले किन बोलायो त? खास गरी अब तपाईँले अब जसले बोलायो अर्को मन्त्रालयमा तपाईँले पठाउनु पर्ने थियो। नै यसमा काममा त कुनै त्यो 1, 2, 3 मात्रै थिएन। काम एकदम मैले सोचेअनुसारको, हाम्रो पार्टीको डिसिजन अनुसारको, सरकारको चाहनाअनुसार काम भइरहेको थियो। त्यसमा 2 मत छँदै थिएन। र कुरा के भयो, उतिखेर अलिकति सरकारमा परिवर्तन भयो। सरकारमा परिवर्तन भइसकेपछि सरकारले, सम्मान्यजीले जुन प्रकारको हामीसँग वाचा गर्नुभएको थियो, त्यो वाचामा चाहिँ उहाँहरूले कुठाराघात गर्नु। उहाँहरूले के भन्नुभएको थियो, अब सरकारमा अलिकति चेन्ज भयो भने पनि तपाईँहरूलाई अर्को मन्त्रालय, विकासशील मन्त्रालय, विकास गर्ने खालको, डाइरेक्ट जनतासँग जोड्ने खालको मन्त्रालय दिन्छु भनेर भन्नुभयो। तर फेरि चाहिँ अब दिने बेलामा होइन, अब जनमत पार्टीलाई खानेपानी नै हुन्छ भने एउटा जिस्काउने जस्तो काम भयो क्या, होइन। कि त सुरुदेखि नै होइन जनमत पार्टीको भइसक्यो, अब त्यो यताउता हुँदैन, थापाछ हुँदैन भन्ने हुनुपर्थ्यो। आफै सम्मान्यजीले विभिन्न किसिमका मिडियाहरूमा पनि बोलिदिने, अनि राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि उहाँले नै बोलिदिने, होइन। जनमत पार्टीलाई चाहिँ परिवर्तन हुन्छ, फलानु मन्त्रालय भनेर भन्नु, अनि लास्टमा खाए खा नत्र भने घिच जस्तो कुरा गरेपछि धेरै जनताको पनि अलिकति प्रेसर भयो क्या, होइन। किनभने यस्तो अपमान सहेर त बस्नु ठिक हुँदैन, होइन। बरु नबसौँ, बरु मन्त्रालयमा नरहौँ, सरकारमा नरहौँ भन्ने सम्मको जनताको चाहिँ प्रेसर आउन थालेपछि पार्टीले डिसिजन गर्न बाध्य भयो। पार्टी डिसिजन गरिसकेपछि मैले राजीनामा दिने स्वाभाविक कुरा भयो। हजुर, तर फेरि अहिले जुन तपाईँले पाउनु भएको छ सामान्य प्रशासन तथा सङ्घीय मामिला सामान्य प्रशासन, यो विकासको लागि मन्त्रालय हो। अब सामान्य प्रशासन मन्त्रालय सँगै मामिला जोडिएको छ, होइन। यसमा केही विकास हुने गर्न सकिन्छ। विभिन्न किसिमका योजनाहरू छन्, तराई मधेसको निम्ति योजना छ, यसमा विकासको कर्मचारी व्यवस्थापन, अर्को कर्मचारी व्यवस्थापनको ठुलो जिम्मेवारी भएको मन्त्रालय हो। कर्मचारीज्यूहरूको समस्यालाई हेरेर यदि व्यवस्थापन गर्न सक्यो भने त्यो पनि विकासै हो, होइन। विकास होइन भन्न मिल्दैन। कर्मचारीहरूको समस्या बुझिदिने, कर्मचारीहरूले को चाहना बुझिदिने, कर्मचारीहरूले किन राम्रोसँग काम गर्दैनन् त्यस सम्बन्धी अलिकति गोष्ठीहरू, प्रशिक्षणहरू, कार्यक्रमहरू गरेर कर्मचारीज्यूहरूलाई जनताप्रति उत्तरदायी बनाउन सक्यो भने त्यो पनि एक प्रकारको विकास नै। तर जुन विकासको कुरा तपाईँले गर्नुभयो त्यो त्यस्तो विकास, मानव शहरी विकास मन्त्रालय गर्ने काम जस्तो विकास, होइन,
उद्योग मन्त्रालय, उद्योग र के भन्छ कृषि तपाईँको मन्त्रालय। कृषि मन्त्रालय, ऊर्जा मन्त्रालय, त्यस्तो खालको विकास डाइरेक्टली देख्न खालको विकास गर्न यसबाट सकिँदैन, किनभने त्यसको कार्यक्षेत्रभित्र पर्दैन। तर जे छ त्यसमा सुधार गर्न मात्र सक्यो भने त्यो पनि विकास नै हो, त्यो गर्न सकिन्छ। यो पनि के छ भने अलि दिनपछि अब सरकार परिवर्तन भएपछि फेरि पनि मन्त्रालयहरू चेन्ज हुन सक्छ। यो यस्तो छैन यही मन्त्रालय नै 5 वर्षमा हुन्छ, अहिले नै 12 पटक भइसक्यो हैन, भइसक्यो। त्यसकारण यो हुन्छ र यसमा पनि सकारात्मक हुनुहुन्छ, सरकार पक्षबाट पनि सकारात्मक छ। अहिले सबै मन्त्रालयहरू फुलफिल थियो, सबै मन्त्रीज्यूहरू भइसकेको अवस्था थियो। अब यसमा त सरकारले कम्तीमा एउटा उदारता देखाएर जनमत पार्टीप्रति अनुदार भएर, जनमत पार्टीले सरकारले दिएको समर्थनप्रति जिम्मेवार भएर आफ्नो मन्त्रीलाई फिर्ता बोलाएर जनमत पार्टीले मन्त्रालय दिनु एउटा सरकारप्रति चाहिँ राम्रो कुरा हो। म धन्यवाद दिन चाहन्छु, हैन। अरू मन्त्रालयहरूमा फिर्ता बोलाउने जस्तो अहिले देखिएको थिएन। यो मन्त्रालयमा सम्मानीज्यूको हातमा भएको, सम्माननीय प्रधानमन्त्रीजीकै हातमा भएको हुनाले उहाँले आफ्नो मन्त्री फिर्ता बोलाएर जनमत पार्टीलाई दिनुभएको छ र यो पनि केही समयपछि परिवर्तन हुन सक्छ। यो होइन यही रहन्छ भन्ने कुरा छैन। हजुर। अब जसरी तपाईँ संसदमा जुन अस्ति पनि संसदमा तपाईँले कुरा उठाउनु भयो कि जनता नागरिकताको सन्दर्भमा के समस्या हो, जस्तो नागरिकता विधेयक पारित भइसक्यो, अहिले लागू छ, अहिले के समस्या आइरहेको छ? अहिले खास गरी नागरिकता ऐनहरू बनिरहेको अवस्था रहेको छ अहिले र नागरिकताको सवालमा 2-3टा कुरा मैले त्यहाँ बुँदागत रूपमै उठाएको थिएँ सदनमा पनि। म अहिले पनि 2-3टा कुरा भन्छु, किनभने 62-63मा जुन जन्मको आधारमा नागरिकता वितरण गरियो उतिखेर एउटै बुवा आमाको छोरा जसको उमेर पुगेको थियो अथवा 18 वर्षभन्दा माथि थियो उसको नागरिकता त बन्यो, तर जसको उमेर पुगेको थिएन, 18 वर्षभन्दा मुनि थियो, उसको नागरिकता त उतिखेर बनेन, उसको उमेरको कारणले गर्दा। अहिले नागरिकता बनाउने जाने बेलामा फेरि त्यही बुवा आमाको नागरिकता छ कि छैन भन्ने प्रावधान राखिदिएको छ, कन्डिसन राखिदिएको छ, अनि उसँग त छैन, हैन। त्यस्तो अवस्थामा उसको नागरिकता अहिले बनिरहेको अवस्था छैन। यो पनि ऐनमा राख्नुपर्ने, सुधार गर्नुपर्ने भने मैले कुरा राखेँ। अर्को के थियो भने एउटै बाबु आमाको छोरा भइसकेपछि आमाको मृत्यु भयो, आमाले नागरिकता बनाउनु भएन, उहाँको निधन भयो, मृत्यु भयो। अहिले नागरिकता बनाउन जाने बेलामा आमाको पनि नागरिकता माग्दैछ। आमाको मृत्यु भइसकेपछि नागरिकता कहाँबाट ल्याउने? मृत्यु दर्ता हुँदा पनि नागरिकता दिइरहेको अवस्था छैन अहिले जिल्ला प्रशासन कार्यालयबाट, सिडिओ साहब कहाँबाट, हैन। त्यसकारण यो पनि जायज कुरा हो, यसलाई पनि नियममा समावेश गर्नुपर्ने कुरा मैले उठाएको थिएँ। अर्को के उठाएको थिएँ भने मानव कुनै बाबु आमाको बच्चा जन्मियो, बच्चा जन्मिसकेपछि बाबु चाहिँ बच्चा र आमालाई छोडेर गयो, कता गयो थाहै छैन, ठेगानै छैन, 10-20 वर्ष भइसक्यो उसको ठेगान छैन भने ऊ बच्चाको नागरिकता कसरी पाउनु, हैन। आमाको आधार लिनु पर्यो या के गर्नु पर्यो नियममा, यो कुरा पनि समावेश, आमा वा बुवा राख्नु पर्यो, बुवा राख्नु पर्यो, आमा वा बुवा, आमा वा बुवा राखिदिनु पर्यो यो कन्डिसनमा, अनि उसले नागरिकता पाउनु पर्यो। किनभने अब आमाले नागरिकता बनाउनु भएन भने नागरिकता पाउने त उहाँको अधिकार थियो, तर अधिकार प्रयोग नगरिकन उहाँको मृत्यु भयो। अब मृत्यु भइसकेपछि कहाँबाट ल्याउने? अथवा कोही बाबु भागेर गयो भने अब उसलाई खोजेर कहाँबाट ल्याउने? मृत्यु भयो कि कहाँ हरायो कि कहाँ गयो? त्यसकारण यी जायज प्रावधानहरू राखेर नागरिकताको समस्या समाधान गर्नुपर्छ भन्ने कुरा गरेँ। अर्को के थियो भने अहिले जन्म दर्ताको धेरै कुरा, जन्म दर्ताको के छ, विश्वव्यापी मान्यता अनुसार के छ भने बाल अधिकारको घोषणा पत्र अनुसार के छ भने जो बच्चा जहाँ जन्मिन्छ त्यहाँ बर्थको जन्मको आधारमा उसको सर्टिफिकेट हुनुपर्छ, उसको दर्ता हुनुपर्छ। नेपालमा यो घटना दर्ताको जुन नियम छ यसले पनि त्यही कुरा भन्छ। तर अब बाबुआमाको नागरिकता छैन, बच्चा यहीँ जन्मेको छ, हैन, उसको बुवा आमाको नागरिकता छैन, बुवा आमा 10-20 वर्षदेखि यहीँ बसिरहेछन् भने ऊ पढ्न पनि पाइरहेको छैन जन्म दर्ता नभएर, हैन। ऊ बाल पोषण भत्ता पाइरहेको अवस्था छैन, हैन। बैंक खाता खोल्न पाइरहेको छैन बच्चाले, बच्चाको जीवन बिमा बाल बिमा भइरहेको अवस्था छैन। यस्तो अवस्थामा ठिक छ कोही मुचल्का उठाउने क्रममा सही मुचल्का उठाउनुहोस्, तर जन्मेको आधारमा चाहिँ उसको बर्थ सर्टिफिकेट अथवा जन्म दर्ता दिनुपर्छ भन्ने यो प्रावधान चाहिँ लागू गर्नुपर्छ। किनभने यो मानवको जन्मसिद्ध अधिकार हो,
मानव जहाँ जन्मेको छ त्यहाँको उसको चाहिँ जन्म दर्ता हुनु, त्यहाँ उसको तथ्याङ्कमा उसको नाम समावेश हुनु, यो उसको जन्म सिद्ध अधिकार भएको कारणले गर्दा यो सबै तहमा हैन 753वटै पालिकामा चाहिँ यो कुरा लागू हुनुपर्छ। जो जहाँ जन्मेको छ सही मुचुल्का उठाएर त्यसको जे छ त्यो लेखेर बाबुआमाको नागरिकता छैन भने नागरिकता लेखिदिने, उसको घर कहाँ छ घर लेखिदिने, घर छैन भने घर छैन भनेर लेखिदिने हैन, उसको बाबुबाजेको नाम थाहा छ भने नाम लेख, थाहा छैन भने थाहा छैन भनेर लेखिदिने। तर उसको चाहिँ बर्थ सर्टिफिकेट हुनु पर्यो, जसरी हस्पिटलहरूमा अहिले गरिन्छ। हस्पिटल हुनु पनि छ नि त, हस्पिटलमा डेलिभरी भयो भने उसको त त्यहाँ नाम समावेश हुन्छ, त्यहाँ घटनाक्रम लेखिन्छ त्यहाँ। त्यस्तै प्रत्येक वडाहरूबाट चाहिँ बालबच्चा जन्मेको आधारमा उसको जन्म दर्ता हुनुपर्छ भन्ने कुरा मैले सदनमा पनि उठाएको थिएँ। म यो कुरा सरकारसँग नै जोरदार रूपमा यो लागू होस् भन्ने माग पनि गर्न चाहन्छु तपाईँको मार्फत। तर तपाईँ अहिले सरकारमा हुनुहुन्छ, यो लागू हुन्छ भने तपाईँहरू दबाबले यो लागू गर्न सकिन्छ। हेर्नुहोस् एकदम सिम्पल कुरा रहेछ। र केही जिल्लाहरूमा मैले अस्ति एउटा दलित आयोगको मिटिङमा बसेको थिएँ होइन, त्यहाँ एनपिआई भन्ने संस्थाले 2-4वटा पालिकामा यो लागू पनि गराएको छ। सर्लाहीको कुरा गर्थ्यो, सिराहाको कुरा गर्थ्यो, 2-3वटा पालिकामा 4-5 वडामा यो कुरा लागू पनि भइसकेको छ। भने यो के छ भने नियतमा मात्र भर पर्ने हो कि, जस्तो वडा अध्यक्षको नियतमा, सचिवजीको वडा सचिवजीको नियतमा भर पर्ने हो हैन। त्यसकारण यो एकदम सिम्पल कुरा हो, यो लागू हुनुपर्छ। हामीबाट सक्दो जे जति हुन्छ हामी पहल गर्छौँ, यो लागू हुनुपर्छ। यो बाल अधिकारको कुरा हो, यो विश्वव्यापी मान्यता बाल घोषणापत्रको मान्यताको हिसाबले हो र एउटा जन्मसिद्ध अधिकार भएको नाताले यो चाहिँ लागू हुनुपर्छ र हुन्छ पनि मलाई विश्वास छ। हजुर, अब खास गरी कुरा गरौँ जसरी एमसिसीका विषयमा विभिन्न दलका विभिन्न किसिमका धारणाहरू छन्। सत्ता गठबन्धनभित्र तपाईँहरू हुनुहुन्छ, गठबन्धनभित्रै यसका विषयमा फरक मतहरू छन्। जनमत पार्टी त्यस धारणा, यो एमसिसी अब लागू भयो भनेर 13 गतेदेखि लागू भयो भन्ने किसिमका कुराहरू छ। तपाईँहरूको धारणा के छ, एमसिसी कसरी बुझ्नु भएको छ? खास गरी एमसिसी नेपालमा लागू भइसकेको धेरै समय भइसक्यो। यसमा विभिन्न किसिमका छलफलहरू पनि भइसक्यो, विभिन्न किसिमका हिजोदेखि 13 गतेदेखि सत्ता पक्ष र प्रतिपक्षले यसमा विभिन्न बहसहरू, ठुला बहसहरू, ठुला आन्दोलनहरू पनि भइसकेको अवस्था छ हैन। अब कार्यान्वयनको जुन कुरा रहेको छ, अहिले जनमत पार्टीले अब बैठक बसेरै यो हुनुपर्छ भन्ने त निर्धारण गरेको छैन। तर मसँग सोधिराख्नुपर्छ भने म के भन्न चाहन्छु भने हाम्रो देशको अर्थतन्त्र अवस्था अलिकति कमजोर रहेको छ। यस्तो अवस्थामा हाम्रो देशले विभिन्न देशसँग सहयोग मागिरहेकै अवस्था छ। अहिले पनि विभिन्न किसिमका चाहिँ वर्ल्ड ब्याङ्कदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ साझेदार पार्टनरहरूसँग चाहिँ लोन लिने काम त सरकारले गरि नै रहेको छ। भने यो एमसिसी पनि एउटा ग्रान्ट नै हो हैन, एउटा सहूलियत नै हो। त्यसमा पनि अब लोन तिर्नु पर्दैन, एउटा अनुदान सहयोग हो। एउटा धनी देशले चाहिँ हाम्रो गरिब मुलुकलाई एउटा सहयोग गरेको धनराशि हो। त्यसकारण यसलाई धेरै चाहिँ नराम्रो इस्यु बनाउनु हुँदैन। यसबाट बरु फाइदा लिने कामतर्फ हामी लाग्नुपर्छ। यदि वास्तवमा त्यो ग्रान्ट आएको छ भने यसलाई सही परिचालन कसरी गर्न सकिन्छ, यसमा सुशासन कसरी ल्याउन सकिन्छ, यसमा डेलिभरी कसरी गर्न सकिन्छ जनतालाई, यो विषयमा चाहिँ एउटा नियम प्रक्रिया बनाएर चाहिँ यसलाई लागू गर्दा, यसलाई परिचालन गर्दा राम्रो हुन्छ मेरो विचारमा। किनभने अहिले हाम्रो देश विकासतिर लम्किने समय हो। विकासोन्मुख राष्ट्रको रूपमा विकास गर्नुपर्ने अहिलेको स्थिति रहेको छ हैन। त्यसकारण देशलाई समृद्ध बनाउनको निम्ति यस्ता ग्रान्टहरूमा अनावश्यक बखेडा गर्नुभन्दा पनि त्यसलाई सही परिचालन, सही रूपमा सञ्चालनको निम्ति चाहिँ हामीले अगाडि बढ्नुपर्छ र यसलाई लागू गर्नुपर्छ। हजुर, अब हामी अन्त्यमा जसरी छिमेकी राष्ट्र हाम्रो भारतले चन्द्रमामा आफ्नो यान पठायो, चन्द्रयान 3 भनेर, यस सन्दर्भमा तपाईँको के धारणा छ? होइन, म त मित्र राष्ट्र भारत हाम्रो विभिन्न तरिकाले पनि हाम्रो सौहार्द व्यवहार छ। धार्मिक, सांस्कृतिकदेखि लिएर आर्थिक, नैतिक हिसाबले हाम्रो एकदम नजदिकी छ हैन। त्यसका हाम्रो यति नजदिकको चाहे हाम्रो छिमेकी भनौँ या हाम्रो एउटा मित्र भनौँ, यति ठुलो प्रगतिमा जानुभएछ भने म मित्र राष्ट्र भारतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँको साइन्टिस्टहरूलाई, त्यहाँको नेतृत्व पङ्क्तिलाई, त्यहाँका यो सबै इन्भाइरोमेन्ट क्रिएट गर्ने सम्पूर्ण निकायहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो देशमा म अस्ति पनि सदनमा बोलेकै कुरा हो कि जहाँ इन्जिनियरहरूलाई प्रयोग गरेर विश्वले
विभिन्न किसिमका ग्रहहरूको अध्ययन अन्वेषण गरिरहेछ। हाम्रो देशमा इन्जिनियरहरू कुटाइ खाने अवस्था रहेको छ। हाम्रो देशमा आइओईमा चाहिँ फी अत्यधिक बढाएर विद्यार्थीहरू अहिले आन्दोलन गरिरहेको अवस्था रहेको छ। अनि यस्ता यावत समस्याहरूलाई निदान गरेर एउटा सक्षम र योग्य जनशक्तिलाई सपोर्ट गर्ने ठाउँमा चाहिँ हामीले अहिले उहाँप्रति अपमान गरिरहेछौँ, उहाँहरूलाई निरुत्साहित गरिरहेछौँ, उहाँहरूको हिम्मत चाहिँ अलिकति टुट्ने खालको क्रियाकलापहरू गरी यो हुनु हुँदैन। यस्ता किसिमका चाहिँ गतिविधि रोकेर छिटोभन्दा छिटो इन्जिनियरहरूलाई, डाक्टरहरूलाई अनि केही गर्ने खालका जनशक्तिहरूलाई सम्मान गरेर चाहिँ हामीले प्रमोट गरेर अगाडि बढाउनुपर्छ। आउने दिनमा हामी पनि चन्द्रमादेखि हेर्ने विभिन्न किसिमका चाहिँ अध्ययन अनुसन्धान विश्लेषणहरूमा हामी पनि अग्रसर हुनुपर्छ भन्ने कुरा मेरो पनि मान्यता रहेको छ। हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनमत पार्टीका राष्ट्रिय उपाध्यक्ष अब्दुल खान। उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ, साथै उहाँ प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति पनि हुनुहुन्छ।